अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्केर फेरि उसलाई रिले गराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढाएँ भनेर, पित्तल चढायो केपिओलीले, पित्तल चढायो, छानबिन गरी पाउँ भन्यो। पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उदम गरे, सुनै चढाएको रहेछन्। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो कसरी, कम्बोडियामा 3,000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे, कहाँ गयो त्यो टेलिकमवाला? आजकल फिर्ता ल्याए पनि त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? गिरीबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै जत्तुहरूले खाएका थिए, बिक्री गरेका थिए गिरीबन्धु टी स्टेट। त्यसलाई बेचेती गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि, नियम कानुनभित्र बस्नु पऱ्यो, बेचेर खान नपाइने भयो भनेर स्याल भुइँमा मचाएका छन्। के बेहोरीले यो गर त्यो गर, काममा भोलिन्टियर खटाउने होइन, 10,000 को जुलुस कसैले काठमाडौँमा निकालोस् त, ओहो देख्यौ त कति रहेछौँ हामी भनेर दसैँमा केटाकेटी नाचे जस्तो फुरुङ फुरुङ भएर खप्नु गर्दैन। 5-7 हजारको जुलुस काठमाडौँमा निकाल्यो भने उद्यम गर्छ। हामी त जुलुस होइन, 30,000 मान्छे दिनमा खटाएर 1 महिनासम्म त्यसरी काम गर्न पाएको एउटा जुलुस त मामुली कुरा हो। त्यो 1.5 लाख 2 लाखका जुलुस भनेका एमालेका लागि मामुली कुरा हो, अरूले 10,000 को निकाल्यो भने ओहो देख्यौ त जुलुस, ल हेर्न आओ भनेर हो पाप्नु जानु। निर्वाचित हुन जति सजिलो छ, त्यसपछिको भूमिका त्यसै अनुसार पुरा गर्न सजिलो छैन। र तदनुसार सिङ्गै जिल्लालाई समेटेर अगाडि बढ्नु छ। सिङ्गै जिल्लालाई पहिलेकोसँग तुलनै गर्ने होइन, नयाँ ढङ्गले नयाँ उचाइमा पुर्याउनु छ। त्यस कामको नेतृत्व अध्यक्षले गर्नुपर्छ, त्यस कारण म अध्यक्षलाई शुभकामना दिन चाहन्छु यस कार्यमा। तपाईँ सफल हुनुहोस्। पदाधिकारीहरूलाई म भन्न चाहन्छु, पदाधिकारीहरूको टिम अत्यन्त सक्रिय हुनुपर्दछ। जिल्लाभरिका पार्टीका जनवर्गीय सङ्गठनहरूका पेसागत सङ्गठनहरूका कामहरूलाई गति दिने, दिलाउने र तिनको कामको रिपोर्ट लिने र थप के गर्नुपर्छ भन्ने सन्दर्भमा योजना बनाउने काम पदाधिकारीहरूले गर्नुपर्दछ अध्यक्षको अगुवाई। पदाधिकारीहरूले कुनै निर्णय गर्ने होइन, पदाधिकारीले प्रस्ताव बनाउने हो, रिपोर्ट लिने हो र निर्णय गर्नका लागि सचिवालयलाई नै प्रयोग गर्नुपर्दछ। सचिवालयले निर्णय गर्नुपर्दछ र समय समयमा जिल्ला कमिटीले महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि जिल्ला कमिटीकै बैठक बस्नुपर्दछ, जिल्लाले नै गर्नुपर्दछ। जिल्लाका नाउँमा जिल्ला कमिटी बस्दैन बस्ने, जिल्ला कमिटीले थाहै नपाउने जिल्ला कमिटीका निर्णय केही व्यक्तिहरूबाट हुने खालको परिपाटी अन्त्य गर्नुपर्छ। जिल्ला कमिटीका सम्पूर्ण सदस्य सक्रिय हुनुपर्दछ र योजनाबद्ध सक्रियता आवश्यक छ। म पदाधिकारीको टिमलाई र जिल्ला कमिटीको सिङ्गै टिमलाई यस ढङ्गले एकताबद्ध भएर एक ताल एक सुरमा अगाडि बढ्न आग्रह गर्न चाहन्छु। मेरो सुझाव पनि त्यही छ, तपाईँहरू एक ताल एक सुरमा छाउनुहोस्। हिजो तपाईँहरू प्यानल भएर चुनाव लड्नुभएको थियो, नलडे भए पनि हुन्थ्यो होला। यही जिल्ला कमिटी तपाईँहरूले मिलेरै बनाएको भए हुन्थ्यो होला सहमतिका साथ,
एउटा निर्वाचनको राम्रो पक्ष के हुन्छ भने ए यताउता गरेर सहमति भइहाल्छ, सहमतिमा परिहालिन्छ, धेरै दुःख किन गर्ने, सहमतिमा परिहालिन्छ। यो आशय निर्वाचन गर्न थालेपछि निर्वाचनमा हुँदैन। निर्वाचनमा धेरैले आफूलाई भोट दिउन् भनेर पनि काम गर्नुपर्छ। कहिले कहिले त्यस कुरालाई समूह बन्दीले अथवा प्यानल बन्दीले त्यस कुराले प्रतिकूल असर पार्छ, बाधा पुर्याउँछ। प्यानलको लिस्ट हुन्छ, राम्रो होस् कि नराम्रो होस् कि जेसुकै होस् कि पार्टीभित्र हाम्रो प्यानल र अर्को प्यानल हुन थालेपछि अनि प्यानल हेरेर त्यहाँ विवेकको प्रयोग गर्ने मान्छे छान्ने जस्ता कुराहरू हुँदैनन्। प्यानल हेर्ने र खुरुखुरु रेजा लगाउने त्यसले कामको मूल्याङ्कन, क्षमताको मूल्याङ्कन, सक्रियताको मूल्याङ्कन, योगदान र इतिहासको मूल्याङ्कन केही गर्छ कि गर्दैन भन्न सकिँदैन, आफ्नो पक्षमा लाग्छ कि लाग्दैन भन्ने कुरा मुख्य भन्न जान्छ। त्यस्तो अवस्थामा पार्टी स्पिरिट कमजोर हुन्छ, पार्टीको भावना, पार्टीको एकता, पार्टीको कामको आवश्यकतालाई पुरा गर्नका लागि गरिनुपर्ने कुराहरू कमजोर हुन्छ। तसर्थ यस्ता कुराहरू नहुन् भनेर ध्यान दिनुपर्छ। स्वच्छ निर्वाचन, स्वस्थ निर्वाचन पार्टीको जीवनका लागि राम्रो कुरा हो। तर धेरै ठाउँमा देखिन्छ, भोलि मतदान छ भने आज बेलुका खसी काटेर खुवाउने ओर्नेदेखि लिएर के खुवाउनुपर्छ, भोज खुवाउनेदेखि लिएर जान खुवाउनेसम्मका कामहरू हुनसक्छ। त विभिन्न ठाउँमा त्यस्तो देखिन्छ। आज चुनाव छ भने हिजो बेलुकैदेखि भोज चल्यो अनि भोजको परिणाम के आउँछ, कामको परिणाम होइन भोजको परिणाम, त्यो स्वस्थता होइन, त्यसले पार्टी बन्दैन, त्यसले कार्यकर्ताको कामको मूल्याङ्कन गर्दैन। यसो हेरौँ भोज खान को को आयो अनि विकृत मानसिकताहरू छानिने भयो, त्यहाँ सही मानसिकता छानिँदैन। त्यस कारण यस्तो कुराहरूबाट पार्टी जोगिनुपर्छ र निर्वाचन स्वस्थ हुनुपर्छ। मैले सदैव भन्ने गरेको छु, सबै ठाउँमा सहमति गरे हुन्छ, सहमति निर्वाचनको लोकतन्त्रको उन्नत अवस्थै हो। सहमति भनेको मानिस मिल्नु हो, मिल्ने कुरालाई गलत गर्न सकिँदैन, मिल्नु राम्रो हो। म त देशकै निर्वाचनमा पनि एमाले क्यान्डिडेट उठाएपछि अरूले सहमति गर्दा हुन्छ भन्छु, किन देश बनाउने जसले हो, जोसँग नीति छ, जोसँग विचार छ, जसले काम गर्न सक्छ देशमा सहमति गर्न। एमाले क्यान्डिडेट उठाएपछि देशमा सहमति गर्दाखेरि परिणाम पनि छिटो आउँछ, खर्च पनि कम लाग्छ। त्यो चाहिँ लोकतन्त्र हुँदैन भन्ने कुरा होइन, त्यो निर्विरोध पनि लोकतन्त्रै हो, उन्नत रूप। तर अब त्यसो मान्दैनन् भने हामी स्वस्थ प्रतिस्पर्धाको आग्रह गर्छौँ सबैसँग बाहिर। पार्टीभित्र झन् स्वस्थ प्रतिस्पर्धा, हाम्रो पार्टीले त स्वस्थ प्रतिस्पर्धामा स्वस्थता त्यसको पक्ष पोषण गर्छ। जहाँ पनि प्रतिस्पर्धा, जहाँ पनि त्यो अस्वस्थ खालको प्रतिस्पर्धा हामी गर्दैनौँ। हाम्रो पार्टीभित्र पहिलो कुरा एकता हो, पहिलो कुरा एकता, कसो गर्दा एकता हुन्छ त्यो कुरा हो। कहिले कहिले प्रतिस्पर्धाबाट एकता हुन्छ, कहिले सहमतिबाट एकता हुन्छ। हाम्रो पार्टी एकताबद्ध हुन्छ, एकताबद्ध छ, एकताबद्ध रहन्छ। हाम्रो एकताकै कारणले पार्टी सिद्ध्याउँछु भन्नेहरू, पार्टी कमजोर पार्छु भन्नेहरू, समाप्तै पार्छु भन्नेहरू, टर्च खोज्दा बालेर खोज्दा पनि एमाले भेटिने छैन भन्नेहरू असफल किन हुन्छन् भन्दा हाम्रो एकता, हाम्रो सुझबुझले, हाम्रो समझदारी, हाम्रो बुझाइ। त्यसर्थ हाम्रो पार्टीभित्र सुदृढ एकता, सचेत एकता, सक्रिय पारस्परिक सहयोग साथको एकता,
त्यस्तो एकता हाम्रो पार्टीभित्र हुन्छ र हामी एकताबद्ध ढङ्गले हाम्रा विपक्षीहरूसँग प्रतिस्पर्धा गर्छौँ एकताबद्ध भएर। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु हामीले आफूमा एकता बनाउनु पर्दछ, सानातिना कुरामा अल्झिनु हुँदैन, एकता चाहिन्छ। अब निर्वाचन सिद्धिसकेका छन्, कतिपय कमी कमजोरीहरू भएका हुन सक्छन्, तिनको भोलिका दिनमा समीक्षा गर्नुपर्छ। अहिले ताजैमा धेरै समीक्षा गर्न पनि जरुरी छैन किनभने चुनावमा बेइमानी गरेका कुराको त समीक्षा भएको छैन, भोट नहालेका कुराको समीक्षा भएको छैन, यहाँ के समीक्षा हतार हतार गर्नुहुन्छ? त्यस कारण कसैले त्यस्तो गर्नुभएको भए ममा भनेर सम्झिनु भएको हुन्छ। अब तर हाम्रो पार्टीमा हामीले विचार गर्नुपर्छ कि त्यस प्रकारका प्रवृत्तिहरू एउटै पार्टीमा रहने सँगै हिँड्ने तर पछाडिबाट छुरा धस्ने खालका षड्यन्त्रकारी प्रवृत्तिहरू नेकपा एमालेको प्रवृत्ति होइन, यो ओपन पार्टी हो, यसमा छलफल हुन्छ खुलेर, विचार विमर्श हुन्छ खुलेर, बेसरी छलफल गरिन्छ, निर्णयमा पुगिन्छ। तर एउटा कुरामा ख्याल राख्नुहोस्, यो पार्टीभित्र अन्तर सङ्घर्ष आन्तरिक सङ्घर्ष भन्ने जुन तरिका छ त्यो गलत छ। पार्टीभित्र अन्तर सङ्घर्ष होइन, पार्टीभित्र एकता हो, डेमोक्रेसी छ, पार्टीभित्र लोकतन्त्र छ, छलफल गर्न मिल्छ, छलफल खुलेर डिल खोलेर हामी छलफल गर्छौँ सही निष्कर्षमा पुग्नका लागि, दल बल गर्नका लागि, लफडा गर्नका लागि, पार्टीभित्र अन्तर सङ्घर्ष भनेर तानातान गर्नका लागि होइन, छलफल सङ्घर्ष होइन, छलफल सही निष्कर्षमा पुग्ने एउटा विधि हो, त्यसलाई सङ्घर्ष भन्न छोड्दै। यस्ता केही कुराहरू बाहिरबाट पनि आयातित भए हाम्रो आन्दोलनमा, भित्री पार्टी सङ्घर्ष यो गलत कुरा हो। भित्री पार्टी सङ्घर्ष के को भित्री पार्टी सङ्घर्ष? भित्री पार्टी छलफल, विचार विमर्श, यी सबै कुरा हुन्छ, खुलेर छलफल हुन्छ, तर हामी एउटा सही स्वस्थ छलफलको विधिबाट निष्कर्षमा पुग्छौँ, सही निष्कर्षमा पुग्छौँ। पार्टीभित्र एकताका लागि ठाउँ छ, एकताका लागि मात्रै ठाउँ छ, फाटो विभाजन गुटबन्दीका लागि पार्टीभित्र ठाउँ छैन, पार्टीभित्र सङ्घर्षका लागि ठाउँ छैन, पार्टीभित्र छलफल र एकताका लागि ठाउँ छ। त्यसर्थ हाम्रो पार्टीले किन यसो गर्नुपर्छ त्यो बुझ्नुपर्छ। सबै साथी हामी मिसन 84 जाँदैछौँ, मिसन 84 यत्तिकै होइन, हामीले अरू पार्टीभन्दा ठुलो हुन खोज्या होइन, हामीले देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा उठाउन खोजेको, विकास गर्नु खोजेको, अरूभन्दा ठुलो यो कामको कुरै होइन, यो अरूभन्दा ठुलो हुने भन्ने कुरा अरूभन्दा ठुलो होइन, हामी निर्णय देशको निर्णय गर्ने ठाउँमा निर्णायक ढङ्गले हाम्रो राष्ट्रको स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता, हाम्रा राष्ट्रिय हितहरू त्यसको रक्षा गर्न सक्ने गरी, देशमा सुशासन गर्न सक्ने गरी, देशलाई विकासको बाटोमा अगाडि बढाउन सक्ने गरी, भिजनरी देशभक्त जनपक्षीय जनताको शक्ति हो, त्यो शक्तिलाई, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न चाहन्छु। केही कुरा हुन नदिनका लागि, त्यही कुरा हुन नदिनका लागि हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने, यस्ता कुरा अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्केर फेरि उसलाई रिले कराउँछ क्या, एउटा करायो पशुपतिमा 108 केजी सुन चढाएँ भनेर, पित्तल चढायो केपी ओलीले, पित्तल चढायो छानबिन गरी पाउँ भन्यो,
पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उदम गरे, सुनै चढाएको रहेछन्। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा, अर्को करायो कसरी? कम्बोडियामा 3,000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे। कहाँ गयो त्यो टेलिकमवाला? छ फिर्ता ल्याए पनि त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले यो गिरीबन्धु टी स्टेट भनेर जाने छ, पराएको छ। गिरीबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै जत्तुहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरीबन्धु टी स्टेट त्यसलाई बेचेती गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पऱ्यो, बेचेर खान नपाइने भयो भनेर स्याल भुइँमा मचाएका छन्। के बेहोरीले यो गर त्यो गर, यस्ता खालका यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन। देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरेँ भन्ने त छैन नि, एउटा सिनको भाँचेको छ यिनीहरूले देशका लागि। काङ्ग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष ऊ सरकारमा सहभागी गरेर बस्यो, यो बहुदल आएपछि पनि 33-34 वर्ष। अनि काङ्ग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन। काङ्ग्रेस सरकारमा भएका बेला 45 सालमा भूकम्प गएको थियो, भूकम्पले थुप्रै क्षति बनाएको थियो, गर्यो काङ्ग्रेसले केही? केही गर्यो। 9 लाख घर भत्किए नेपालमा, पुनर्निर्माण गरेर पीडितहरूलाई सुम्पियो नेकपा एमाले। नेकपा एमालेको सरकारले सुम्पियो, एमाले सुम्पियो भन्दैन उनीहरू। नेकपा एमालेको नेतृत्वको सरकारले त गर्यो नि त, भुइँचालो जाँदा दिनमा कम्तीमा 23,000 नत्र 30,000 मान्छे हरेक दिन खटेर 1 महिनासम्म हामीले पीडितहरूलाई राहत दिने गरी 27,000 कति 200 कति घर बनायौँ, अझ बढी बनायौँ। पछि सबै रिपोर्ट आउँदा 27,000-28,000 भन्दा बढी घर हामीले त्यस बेला अस्थायी घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। यही भक्तपुरमा पनि थुप्रै अस्थायी घरहरू हामीले एउटा क्याम्पेनै चलाएर निर्माण गर्यौँ। अरू कुनै पार्टी मैदानमा उत्रे? हामीले दिनमा 30,000 भोलिन्टियर सञ्चालन गऱ्यौँ, एक कप चिया जनताको नखाइकन। हामीले आफैले बोकेर लगेको पानी खाएर, आफैले लगेका चिउरा भुजिया खाएर, त्यसरी हामीले महिना दिनसम्म भोलिन्टियर सर्भिस दियौँ र 27,000 घर करिब विद्यालय कति 1300 विद्यालयभन्दा बढी बनाए, 1300 भन्दा बढी विद्यालय हामीले निर्माण गऱ्यौँ। अस्पतालहरू, स्वास्थ्य चौकीहरू पुनर्निर्माण गऱ्यौँ। यस्ता थुप्रै काम नेकपा एमाले मात्रै गर्न सक्छ, अरू कसरी गर्न सक्छ? 1 महिनासम्म दिनको 30,000 भोलिन्टियर काममा, भोलिन्टियर खटाउने होइन, 10,000 को जुलुस कसैले काठमाडौँमा निकालोस् त ओहो देख्यौ त कति रहेछौँ हामी भनेर दसैँमा केटाकेटी नाचे जस्तो फुरुङ फुरुङ भएर खप्नु गर्दैन। 5-7 हजारको जुलुस काठमाडौँमा निकाल्यो भने उद्यम गर्छ। हामी त जुलुस होइन, 30,000 मान्छे दिनमा खटाएर 1 महिनासम्म त्यसरी काम गर्ने पार्टी हो। एउटा जुलुस त मामुली कुरा हो, त्यो
एक डेढ लाख दुई लाखका जुलुस भनेका एमालेका लागि मामुली कुरा हो, अरूले 10,000 निकाल्यो भने ओहो देख्यौ त जुलुस ल हेर्न आओ भनेर हो पप्पु जानु नेकपा एमाले मात्रै त्यसरी काम गर्छ र पुननिर्माणका कामदेखि ऐतिहासिक धरोहरहरूको निर्माणदेखि अरू विकास निर्माणका कामहरू नयाँ दुईवटा राजमार्ग हुलाकी राजमार्ग मतलब भण्डारी राजमार्ग हामीले त्यसै समयमा निर्माण गऱ्यौँ लगभग निर्माण सम्पन्न भएको छ मध्य पहाडी राजमार्गले जे प्रगति गर्यो त्यो हाम्रै समयमा पुग्यो हामीले यस्ता कामहरू नि यस्ता भिजनका कामहरू सुरुङ युगमा नेपाललाई प्रवेश गराउने भनेर मैले भन्दा मजाक उडाएँ त्यस बेला सुरुङ भनेर अहिले 1 घन्टा लाग्थ्यो सिस्नेसम्म पुग्नका लागि यहाँ थानकोटबाट अब थानकोट सिस्ने खोलाको बाटो 3 मिनटको हुन्छ अब केही महिना पछाडि 3 मिनटमा हामी सिस्ने खोला पुग्छौँ मान्छे छक्क पर्छ नि कुरा छ उनीहरूको परिकल्पनामै नभएका कुराहरू एमाले गर्छ कता हो कता डाँडा पारीको सुनकोसीको पानी ल्याएर तराईका खेतहरू सिँचाइ गर्ने भन्ने कुरा अरूले गर्न सक्ने चिताउन सक्ने कुरा थिएन नेकपा एमाले सुरु गर्यो अहिले टनेल ब्रेक थ्रो भइसक्यो 31 मेगावाट विद्युत पनि निस्किन्छ अब पानी पनि आउँछ यी सबै काम गर्नु नेकपा एमाले गर्छ यो काम अनि खेलौना रेल देखाएको होइन हामीलाई नेपाली कङ्ग्रेसले रेल बनाउँछु भन्दा अहिले जनकपुर गएर एमाले देख्छ कि भनेर लुकेर चढ्छन् नेकपा एमाले गर्छ कुनै काम अब यो अभ्यास हामीले देश बनाउनेका लागि यो अभ्यास गरे हो यो कुरामा उनीहरू प्रतिस्पर्धा गर्न सक्छन् त सक्दै सक्दैनन् त्यस कारण उनीहरूले के बोली भ्रष्टाचार गर्यो यहाँ भ्रष्टाचार गर्यो त्यो एक दुई चार दिन हल्ला चलायो त्यो पार नलागेपछि अर्को हल्ला चलायो फेरि पार नलागेपछि अर्को हल्ला चलायो यस खालका ख्याल हुइयाँ मचाएर वातावरण धमिल्याएर बिथोलेर त्यो काम मात्रै उसले गर्न सक्ने हुन् झुट बोल्न सक्ने हुन् झुट फैलाउन सक्ने हुन् काम गर्न सक्ने यिनीहरूसँग मलाई थाहा छैन यिनीहरूसँग हात छन् कि छैनन् यिनीहरूको थुतुनु मात्रै ट्याउ ल्याउँछु यिनीहरूलाई गाली गर्न आउँछ भ्रम फिजाउन आउँछ झुट बोल्न आउँछ तर काम गर्न आउँदैन काङ्ग्रेस भेटियो भने हेर्नु पर्ला कोही हात देखाउँछ छ यिनीहरूले काम त गरे देखिया छैन अहिलेसम्म यतिपल्ट सरकारमा बस्दा खै हामी उनीहरूलाई कतिले भन्छन् फेरि क्यामेरा आउँछ त्यसको कटिङ कसरी टपिक्स के राख्छ भने मिडियाले भने मैले विकास निर्माणका कुरा गर्छु कामका कुरा गर्छु केही काङ्ग्रेसलाई बेसरी गाली गर्नुभयो हुन्छ गाली गरेकै होइन काङ्ग्रेसलाई झुट बोल्न छोड भन्ने उपदेश पो दिएको त सम्झाएको पो त झुट नबोल बेइमानी नगर षड्यन्त्र नगर यसबाट कहीँ पुग्दैन यसबाट देश बन्दैन यसबाट जितिँदैन अनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने रहर छ भने प्रतिस्पर्धा गर स्वस्थ प्रतिस्पर्धामा आऊ हामी कुनै कङ्ग्रेसले जस्तो मान्छे मारेर चुनाव जित्ने रहर गर्दैन कङ्ग्रेसले मान्छे मारेर चुनाव जितिया छ घाइते बनाएर चुनाव जितिया छ कुटेर घाइते बनाएर चुनाव जितिया छ बुथ लुटेर चुनाव जितिया छ 99% हुँदै नभएका मान्छे कहाँ 99% कहाँ खर्च भयो पहाडको एउटा जिल्लामा दुर्गम ठाउँमा 99% भोट खस्यो जबकि 20%भन्दा बढी त्यहाँको जनसङ्ख्या देश बाहिरै छ त्यहाँको युवाहरू देश बाहिरै छ त्यहाँको युवाहरू कतिपय जागिरमा छन् त्यो जिल्ला धेरै जागिर खाने मान्छेको जिल्ला हो जागिर खाएर ती कहीँ निर्वाचन कता गराउँदैछन् कता के गर्दैछन् कोही सेनामा छन् कोही प्रहरीमा छन् कोही केमा छन् उनीहरू त्यहाँ भोट हाल्दै आएको छ
केही मान्छे पाँच वर्षका बिचमा दिवङ्गत भए, उहाँहरूप्रति श्रद्धा सुमन छ, तर ती दिवङ्गत भएका पनि लिस्ट पनि राखेर ती सबैले पनि भोट हाले। यस्तो भोट एमालेलाई चाहिएको छैन। जिउँदालाई त लुटे लुटे, मरेकालाई पनि लुट्ने, पितृलाई पनि लुट्ने, यस्तो खालको भोट एमालेलाई चाहिँ एमाले त्यसरी अहिलेसम्म लडेको छैन, फेरि पनि लड्दैन। नेकपा एमालेलाई देश बनाउनु छ, त्यस कारण एमाले मिसन 84 भनेको छ। त्यस देशमा राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउनु छ। मैले अघि पनि भने त्यसको मापन कसरी गर्ने भन्दा निर्वाचन। हामीलाई अरू पार्टीभन्दा बढी सिट चाहिए होइन, हामीलाई एकदम आरामदायी एकल बहुमत चाहिएको, अत्यधिक बहुमत चाहिएको। अरू पार्टीभन्दा ठुलो त्यसको के काम छ? हामीलाई देश बनाउने गरीको सामर्थ्य चाहिए हो, शक्ति चाहिए हो, त्यति सिट चाहिए हो, त्यति भोट चाहिए हो। यो देश बनाउनका लागि नेकपा एमाले ठुलो पार्टी हुन होइन, एमाले यसबाट केही लाभ लिनु छैन। तर एमाले देश बनाउने यस सङ्कल्पमा लागेको छ। देश बनाउने सङ्कल्पमा सर्वत्र जित्ने त्यो उद्देश्यमा नेकपा एमाले छ भने भक्तपुर जिल्लाका दुईवटा संसदीय निर्वाचन क्षेत्र, चारवटा प्रदेशसभा निर्वाचन क्षेत्र, कतिवटा चारवटा पालिका, चारवटा पालिका र कतिवटा वडा, 38 वडा, यो सबै नेकपाले नजितेर अर्को कसले जित्नु पर्ने? नेकपाले त जित्नुपर्छ, त्यो सबै एमाले जित्नुपर्छ। नेकपा भनेकै एमाले, एमाले भनेकै नेकपा, कम्युनिस्ट भनेको अरू कोही छँदै छैन। नेकपा भने पनि एमाले भने नि यही एकल हो, यो त्यो जित्नुपर्छ र त्यो सम्भव छ। यति साथीहरू हुनुहुन्छ, उत्साहित साथीहरू हुनुहुन्छ, तपाईँहरूको अधिवेशनको यो उत्साह नसेलाउँदै बाटो जनताका बिचमा जाने अभ्यास प्रारम्भ गरिहाल्नुहोस्। यो नसेलाउने सेलायो, घरमै बसेर समय बिताउने बानी पर्यो, अल्छी गर्ने बानी पर्यो भने त्यही बानीमा जान्छ। तपाईँले केटाकेटीलाई पढ्ने बानी लगाउनु भयो भने पढ्ने बानीमा जान्छ ऊ, नपढी नसक्ने हुन्छ केटाकेटी। नपढ्ने बानी हुन दिनुभयो भने केटाकेटी नपढ्ने बानीमा परेपछि पढ्ने भन्नु पऱ्यो। हाम्रो बानी पनि त्यस्तै हो, केटाकेटीभन्दा उमेर मात्रै फरक हो, बानी उस्तै हो। पढ्ने गरियो भने पढ्न मन लाग्छ, पढ्ने गरिएन भने नपढ्ने मन लाग्छ। मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन। दिउँसो पढ्न भएन भने पनि दिउँसो राति मैले पढ्छु। त्यसकारण देश दुनियाँका जतासुकैका पनि समाचार घटनाक्रमहरू कसरी थाहा छ, फलानाको लेख कसरी थाहा छ, त्यो मानिसहरू छक्क पर्छ। दिनभरि सँगसँगै छ, सबैतिर छ, फेरि भोलिपल्ट बिहान उठ्दाखेरि सबै कुरा ताजा छ, अपडेट छ, सबै कुरा थाहा छ। कसरी हुन्छ? निन्द्रैमा थाहा पाउँछ है ज्ञान होइन, मैले पढेर थाहा पाउँछु, पढ्ने बानी गरेर हुन्छ। त्यस कारण पढ्ने बानी गर्नुहोस्, लेख्ने बानी गर्नुहोस्, जनताका बिचमा जाने बानी गर्नुहोस्, साथीहरूसँग प्रेमले बोल्ने कुरा तरिका त्यो बानी गर्नुहोस्। शैली हो, शैली सपार्न सकिन्छ, शैली सपार्ने कुरा हो। अस्ति एक ठाउँमा पनि मैले साथीहरूलाई भनेको थिएँ, केही कुरा एक ढङ्गले भन्दा एक तरिकाले भन्दा मान्छे खुसी हुन्छ, अर्को ढङ्गले भन्यो भने मान्छे रिसाउँछ।
एकजना हात हेर्ने मान्छे कहाँ गएर एउटाले हात देखाएछ अनि त्यो हात हेर्नेले के भन्नुहुन्छ कस्तो अलक्षिणी बुढो रहेछ घर परिवारका श्रीमती पनि मर्ने छोराछोरी मर्ने नाति नातिना सबै मरिसकेर एक्लै बाँच्ने पानी त तार दिने मान्छे पनि कोही नहुने कस्तो अलक्षिणी हात रहेछ बुढाको है त्यही भन्छ हेर्दा उसलाई झनक झ्वाक्छ र ठ्याम्म दिएछ गाह्रो अलक्षिणी हातको खाइहाल त एक दिइहालो भाग अब अर्को हात देखाउने कहाँ गएछ अर्कोले आहा कति भाग्यपानी हुनुहुँदैछ हो कति लामो आयु परिवारमा सबैभन्दाको हजुरको लामो आयु छ कति राम्रो लामो समय बाँच्ने हुने रहेछ कुरो त उयो नि परिवारमा सबैभन्दा लामो सबभन्दा धेरै बाँच्ने कति लामो आयु कति राम्रो कति लक्षणको सुभाग भनेपछि कल्तीबाट निकाल्नु त छैन कुरो उयो दक्षिणा पाउने गरी कुरा राख्नुहुन्छ कि कपड खाने कुरो एउटै हो एउटै कुरो गर्दाखेरि पनि त्यही कुरा सत्यभन्दा सत्य कुरा पनि नराम्ररी भन्न पनि सकिन्छ राम्ररी भन्न पनि सकिन्छ त्यसकारण बालाई बा भन्ने गर्नुहोस् आमाको सम्बन्ध जोडेर किन बोलाउनुहुन्छ थप्पड हाल्नुहुन्छ बाले आमालाई आमा भन्नुहोस् बासँग सम्बन्ध जोडेर किन भन्नुहुन्छ किन बोलाउनुहुन्छ त्यसो भयो भने थप्पड खान बेराउँदैन त्यसकारण भन्ने कसरी भन्ने आमालाई आमा भने जसरी भन्ने बालाई बा भने जसरी भन्ने सम्बन्ध नाता जोडेर नभन्ने नत्र सही कुरा हो हुन त साँचो कुरा हो हुन त तर ठिक ढङ्गले प्रस्तुत नगर्दा त्यसले नराम्रो परिणाम दिन्छ जुनसुकै कुरा त्यसकारण राम्रो शैलीमा राम्रो तरिकाले विनम्रताका साथ र पार्टीभित्र साथीलाई माया गर्न सिक्नुहोस् सहयोग गर्न सिक्नुहोस् साथीको प्रशंसा गर्न सिक्नुहोस् आलोचना गर्न नसिक्नुहोस् कुनै देवताले देवतालाई गाली गरेको हुनाले वर दिएको सुन्नुभएको छ कुनै देवतालाई कसैले गाली गरेर वरदान दिए देवताले भन्ने सुन्नुभएको छ आलोचना गरेर वरदान दिए सुन्नुभएको छ देवतालाई प्रशंसा गरेपछि भजन गाएपछि शान्ताकारं भुजक शयनं पद्मनाभम सुरेशम श्यामवर्णम सुहाङ्गम मजा मजाका शब्दहरू नि काला छौ तर पनि कति राम्रा छौ श्यामवर्णम सुहाङ्गम भनेर काला छौ तर पनि कति राम्रा छौ शेष शय्यामा सुत्या छौ काम नपाएर सर्पनादि सुत्या दुनियाँको केही चिन्ता छैन मस्त मिला छौ शान्ताकार शान्ताकार छ भुजका छैन भुजक भनेको नाग शेष शेष नाग त्यसको त्यसमाथि सर्पमाथि सुत्या छ नाइटामा यति अगतिलो तालले सुत्या छ कि नुहाई धुवाई समुद्रमा सुत्नु छ नुहाई धुवाई पनि छैन फोहोर भएर नाइटाबाट कमल फलाएछ पद्मनाभम सुरेश नाइटाबाट झार पलाएर वा पुलिस कस्तो राम्रा क्या गजबका छौ त्यो भनेपछि निन्द्राबाट पनि बिउजिएर होइन के भन्छौ के चाहियो तिमीलाई भने यो चाहियो निन्द्रा पनि बिउजिन्छौ त थाहा छ त्यो भगवान्का पालादेखिको प्रशंसा गऱ्यो भने मन पराउँछन् भगवान्ले गाली गऱ्यो भने कृष्णले आफ्नै फुलको छोरो शिशुपाललाई चाट बनाइदिए आलोचना गर्दा त भने अरू केही गरे कुटपिट गरेका थियो र के त्यस कारण आलोचनासँग जोगिनुहोस् त्यो आलोचना गरेर के न गतिलो बनाउँछु मान्छे भन्ने होइन बन्दैन त्यो विरोधी हुन्छ त्यस कारण आलोचना नगर्नुहोस् ठाउँ खोज्नुहोस् कसरी प्रशंसा गर्नु प्रशंसा ठाउँ खोजेर प्रशंसा गर्नुहोस्
केही भएन केही भएन भने कति राम्रो ढाका टोपी चटक्क स्वा कति राम्रो स्वाको यो ढाकाको टोपीले यहाँलाई भनेपछि प्रसन्न हाँस्नु भएको छैन नि मुस्लिम त्यसो भएर प्रशंसा गरिदिने ठाउँ निकालेर भए पनि प्रशंसा गर्ने प्रशंसा गर्न थालेपछि मान्छेले राम्रो काम गर्न थाल्छ आलोचना गरेपछि गर्दैन तपाईँ आजै गएर घरमा ट्राई गरिहेर्नुहोस् बच्चालाई बदमास छ भने ब्याङ बुढुङ हान्नेछ उसले अब यसै विश्वास हट्यो म माथि मलाई बाबाआमाले बदमास छ भने म माथि त गतिलो भन्ने विश्वास त रहेन ब्याङ बुढुङ हान्नेछ कसको विश्वास टिकाउने भन्ने त्यस कारण हान्नेछ बाबु ज्ञानी छ भने यसो गरेर फ्याँक्न आँटिसकेको पनि बाबु ज्ञानी छ एकदम असल छ यसले हान्दैन यो हत्याउँदैन यसले फ्याँक्दैन भनेपछि हो कि क्या हो मेरो त्यो विश्वास उसले भत्काउनु भएन नि तपाईँ असल हुनुहुन्छ तपाईँ राम्रो हुनुहुन्छ तपाईँ मिठो बोल्नुहुन्छ तपाईँ सक्रिय हुनुहुन्छ तपाईँको पार्टी काममा लाग्नुहुन्छ भनेपछि त लाग्छ नि मान्छे भेट्यो पार्टी काममा लाग्नुहुन्छ छैन तरिका छैन एउटा काम गर्ने ढङ्ग पनि छैन होइन ढङ्ग चाहिँ भने कस्तो हुन्छ के गर्नुपर्ने अब त्यसो गरेर झुरो चक्नु ट्याक ट्याक पारेर अनि एकता हुन्छ कि मान्छेमा जाँगर पलाउँछ कि के पलाउँछ त्यो झुलो चक्मु ट्याक ट्याक पार्ने उहिले चलन थियो नि आगो पार्नु त्यो खालको के चक्मु पत्थर ढुङ्गा र चक्म यसो झुलो राखेर पत्थर ढुङ्गा र चक्म त्यो ढुङ्गा र चक्म ठोकेर झिल्का निकाले जस्तो गरेर कुनै प्रगति हुनेवाला छैन त्यस कारण आफ्ना आदतहरूलाई जनपक्षीय बनाउनुहोस् प्रिय बनाउनुहोस् मृदु बनाउनुहोस् ग्राह्य बनाउनुहोस् श्रवणीय बनाउनुहोस् सदृश्य दृश्ययुक्त सुदृष्टियुक्त सुदृश त्यो बनाउनुहोस् र योजनाबद्ध ढङ्गले काम गर्नुहोस् तपाईँ हामी जित्न सक्छौँ हामीले मिसन 84 सफल पार्नै पर्छ तपाईँ गल्लीमा हिँड्दा उतिर पत्र पछाडि पछाडि क्याउँ क्याउँ भुकेर बाइकमा हिँड्नुभयो भने बाइकमै खपिसक्नु नगर्ने त्यसो भने त तपाईँ गल्लीमा हिँड्न छोड्नुभएको छ पढाउने पछाडिबाट क्याउँ क्याउँ भ्याउँ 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 गर्दै गर्छ तपाईँ गल्लीमा त हिँडिरहनु भएको छ त्यस्तै हो आफ्नो गन्तव्यमा हामी मिसन 84 लागिरहन्छौँ यी क्याउँ क्याउँ गरिँदैन क्याउँ क्याउँसँग अल्झिने होइन अल्मरिने होइन हामी आफ्ना गन्तव्यमा जान्छौँ तसर्थ हामी सही नीतिमा छौँ सही विचारमा छौँ हामीले तोकेको गन्तव्य सही छ समृद्ध नेपाल सुखी नेपाली यो गन्तव्य सही छ योभन्दा सही अर्को केही हुँदैन देशलाई समृद्ध बनाउने सुशासनयुक्त बनाउने विकसित बनाउने आधुनिक बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने शान्ति सुव्यवस्था सुशासन सम्मान सबैलाई उपलब्ध हुने योभन्दा उपयुक्त गन्तव्य अर्को हुनै सक्दैन त्यो हामीले तोकेका छौँ त्यस कारण यस गन्तव्यलाई छुन यो गन्तव्य कसैले खण्डन गर्न सक्दैन यो समृद्ध नेपाल सुखी नेपाली है यो त एमालेको नारा रहेछ हुँदैन अर्को नारा थपिदिन्छु म भात रोटी खाऊ दाल खाऊ सब्जी खाऊ अब के गर्छ एमालेको नारा हो दाल भात खाऊ तरकारी खाऊ रोटी खाऊ फलफुल पनि खाऊ चिया पनि खाऊ यो एमालेको नारा हो अब के गर्छन् आपस पऱ्यो एमाले दाल भात तरकारी पनि खाऊ भन्यो यो त एमालेको नारा हो अब के गर्छन् यहाँ एमाले भन्छ सरसफाइ गर नुहाई धुवाई गर कपडाहरू धोऊ सफा गर सफा कपडा लगाऊ नुहाई धुवाई गर सफा गर होइन यो एमालेको नारा हो अब के गर्छन् यहाँ बिचरा देशका लागि एमाले भन्छ उनीहरू एमालेको अनि
एमाले पार्टी कार्यालयमा समृद्ध नेपाल सुखी नेपाली भन्दा के धान थुप्रिया छ कि गहुँ थुप्रिया छ कि सुन थुप्रिया छ कि कर्तकै थुप्रिया छ कि हिरामोती थुप्रिया छ कि पैसा थुप्रिया छ कि के थुप्रिया छ? यो त देश बनाउने एउटा सङ्कल्प हो, हाम्रो गन्तव्य हो, हाम्रो आकाङ्क्षा हो। यस देशबाट गरिबी हामीले अन्त्य गर्नै पर्छ। म त कल्पना यसो कुरा गर्दाखेरि पनि एकदमै द्रव्यभेद हुन्छ, द्रव्यभूत हुन्छ कुरा गर्छ। 20.26% जनता निरपेक्ष गरिबी गरेका हुन्छ यस देशमा आजको समयमा। त्यो हटाउनै पर्छ, त्यसका लागि हामी लागेका छौँ निरपेक्ष गरिबीको रेखा मुनिबाट नेपाललाई मुक्त गर्नै पर्छ, हटाउनै पर्छ, त्यसमा हामी लागेका छौँ, हामी लाग्नुपर्छ, लागेका छौँ। विचार गर्नुहोस् त, एउटी आमाका लागि एउटा आफ्नो सन्तान भोकले रोइरहेको छ, भोकले छटपटाइरहेको छ, आमा निरीह छन्, बच्चालाई खाना दिनुहुन्छ, केही पनि छैन, भोकै बच्चा रोइराखेको छ, तड्पिराखेको छ, त्यस्तो बेलामा आमाको मन कस्तो हुन्छ? अनि यो गरिबी, यो निर्मम गरिबी, यो मानवता विरोधी गरिबी, यो निर्दोष बालबालिका विरोधी गरिबी यस देशलाई अनेक गुण लगाएर ज्येष्ठ नागरिक भएका ज्येष्ठ नागरिकहरू विरोधी गरिबी, यो गरिबी अन्त्य गर्नु पर्दैन। यतापट्टि कसैले सोध्दै सोध्दैनन्, त्यो विशेष समय शून्य समयमा कराएका विभिन्नहरूले ट्याङ ट्याङ कराएको सुन्नुहुन्न त बाबु, के बोल्छन् के बोल्छन्, हो जथाभावी बोलेका छन्। पार्लियामेन्टको विशेष समय देशको समय हो, जनताका लागि बोलिने समय हो त्यो। तर भ्रम फिजाउन, झुट छर्न, बेइमानी छर्न, त्यसका लागि कराएर यस्तालाई देशको चिन्ता छ। तसर्थ हाम्रो काममा गरिबी अन्त्य गर्ने, समृद्धि हासिल गर्ने, सम्पूर्ण जनतालाई सुखी बनाउने त्यो अभिवार छ, त्यो पुरा गर्ने गरी तपाईँहरूले काम गर्नुहोस्। आज सबैले शपथ ग्रहण गर्नुहोस्, शपथ ग्रहण गरेको कागजमा सिग्नेचर गरेर तपाईँहरू बुझाउँदै हुनुहुन्छ। शपथ तपाईँहरूले ग्रहण गरेको हो, शपथ खाएको होइन, शपथ खायो पचायो इमान्दार हुनेछु, यो गर्नेछु, अनुशासित हुनेछु, अब त्यो खाएर एकछिनपछि त भोक लागिहाल्छ फेरि पच्चिस। त्यस्तै यो शपथ चाहिँ नै खाने पचाउने कुरा होइन, यो तपाईँले शपथ लिएको हो, ग्रहण गरेको हो, त्यो प्रतिबद्धता जाहेर गरेको हो, प्रतिज्ञा गरे हो, त्यो तपाईँको सङ्कल्प हो, त्यो अठोट हो, त्यो प्रतिबद्धता, त्यसलाई तपाईँले सदैव सम्झिनुपर्छ र अनुशासित योजनाबद्ध ढङ्गले क्रियाशील काम गर्दा, योजना बिना क्रियाशील हुनुभयो भने उपलब्धि हुँदैन, त्यस कारण योजनाबद्ध क्रियाशील त्यो आवश्यक छ। हिजो तपाईँहरू चुनाव पनि लड्नुभएको छ, पक्ष विपक्ष हुनुभएको छ, स्फूर्ति साथ दुवै पक्षले जित्न खोज्नु भएकै होला, स्फूर्ति साथ लाग्नै भएको होला, जित्न कोसिस गर्नुभयो होला, दौडमा दौडिएपछि एउटा अगाडि पर्छ एउटा पछाडि पर्छ, स्वाभाविक हो, दौडिँदा पछाडि परियो, अगाडि जाने मन थियो पछाडि परियो भने, पछाडि परियो अब सिद्धियो, परिणाम आइसक्यो, अब त्यसलाई पीडा, त्यसलाई कुनै अपमानको रूपमा बुझ्ने त्यो काम गर्नु हुँदैन, त्यो हामीले छानेर रोजेर गरेको काम। चुनाव लड्न कसैले बाध्य बनाएको थियो र थिएन नि, बाध्य बनाएको थिएन चुनाव लड्न,
हामी नलड्न पनि स्वतन्त्र थियौँ, लड्न पनि स्वतन्त्र थियौँ, लड्यौँ। अनि लड्ने लडिसकेपछि जित्दा खुसी हुने, हार्दा बेखुसी हुने त्यो होइन। जित्दा जिम्मेवारी आयो, जिम्मेवारी के आयो भने पराजित भएका साथीहरूलाई पनि साथै लिएर काम सफल बनाइछोड्ने जिम्मेवारी आयो। जित्नेका काममा बढी जिम्मेवारी र पराजित जो साथीहरू हुनुभएको छ दुखित नहुनुहोस्, जित्ने टिमलाई सहयोग गर्नुहोस्। तपाईँहरूको कर्तव्य जित्ने टिमलाई सहयोग गर्ने हो। तपाईँहरू प्रतिस्पर्धा गर्नै भएको थियो, सफल हुनु भएन, अर्कापल्ट सफल हुनु भयो, अझ माथि जाने भर्याङ कसैले बाँचेको छैन। काम त्यही छ, चुनाव कहिले कहिले हारिन्छ, कहिले कहिले साथीभाइले दलबल गरेर पनि हराइदिन्छ, दलबल गरेर हराइदिन्छ, त्यस्तो हुनसक्छ। त्यसको उपाय गुनासो होइन, त्यसको उपाय राम्रो, अझ राम्रो काम गर्नुहोस्, अझ सक्रिय हुनुहोस्, अझ योजनाबद्ध काम गर्नुहोस्, अझ शैली सपार्नुहोस्, अगाडि बढ्नुहोस्। मैले बितेका 59 वर्ष राजनीतिमा लाग्दा यी 59 वर्षहरूमा धेरैपल्ट पछाडिएको अनुभव लिएको, कहिले आफ्नैले पछाडिएको छौँ, कहिले विरोधीले पछाडि र पछाडिँदा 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 अलिकति कसरी लड्नुपर्ने रहेछ भन्ने कुरा अलिक थाहा पनि हुन थाल्छ। जति बढी थाहा हुन्छ त्यति बढी उनीहरू यसले थाहा पायो है भनेपछि झन् होसियार गरेर घेरामा निकाल्छ। तर घेराबन्दी, एमालेका विरुद्ध घेराबन्दी गर्नैपर्छ। किन गर्नुपर्छ उनीहरूले भने पुँजीवादको अस्तित्व नेपालमा सङ्कटमा छ, पुँजीवादको अस्तित्व नेपालमा सङ्कटमा एमाले पारिदिन्छ। जनताको भविष्य नेपालमा उज्जवल छ, जनविरोधीहरूको भविष्य नेपालमा उज्जवल छैन। त्यस कारण उनीहरूले घेराबन्दी एमाले विरुद्ध गर्नै पर्यो, गर्छन्, गर्नुपर्छ उनीहरूले, मोर्चाबन्दी गर्छन् एमालेका विरुद्ध। हामी मोर्चाबन्दी चाहिँदैन, हामीले मोर्चाबन्दी होइन, एक्लै लड्ने एक्लै जित्ने गरेको तयारी गर्छ, एक्लै जित्ने। अस्ति एउटाले भने सुन्नु भएन, एकजनाले फलानै आएर भने भने मान्छु भने म गएँ भने इस्यु गरौँ, भोलिपल्ट अर्कोले के भनिदियो भने देख्यौ हाम्रामा रोना आएको थियो, उहाँ उहाँ रोयो, आएर गुवा गुवा रोयो, धर धरी रोयो, अनि हामीले साथ दिएका कत्रो फुर्ती होला। यसो भन्छ, त्यो किनभने आफ्नो मात्रै शक्ति पुगेन भने यस्ता खोज्नु पऱ्यो नि, अनि यस्ता खोज्नु परेपछि भन्छ नखोजौँ भने झन् बढ्दा खराब विरोधीले जान्छ। तसर्थ आफ्नो शक्तिमा भर पर्ने, आफ्नो शक्ति मजबुत बनाउने, एकल बहुमत ल्याउने, अरूलाई पनि सरकारमा लिएर चल्ने, सरकारमा लिनेहरूलाई पनि, तर हाम्रो नीति, हाम्रो अभियान, हाम्रो राष्ट्र निर्माणको अभियान त्यसमा सबै अरूलाई पनि लिएर हिँड्ने हो, अरूको बैशाखी टेक्ने होइन, औँला समाउन दिने हो, हात समाउन दिने हो, हातेमालो गरेर हिँड्न तयार हुने हो, प्रश्न देश बनाउने हो, तर भर अरूका पर्ने होइन, आफ्नो शक्ति निर्माण गर्ने हो, त्यसमा त्यसमा तपाईँहरूलाई भक्तपुरको जिम्मा, तपाईँहरूको भक्तपुरको जिम्मा समृद्ध नेपाल सुखी नेपाली मिसन 84, मिसन 84 लागि भक्तपुरको जिम्मा तपाईँ, त्यस जिल्ला कमिटीले त्यो काम गर्नुपर्दछ। अध्यक्षजी कतै हुनुहुन्छ,
ए सुनिरहनु भएको छ नि यसमा तपाईँहरूलाई सफलता मिलोस् म त्यही शुभकामना भन्न आएको शिवरात्रि नमस्ते सबैलाई शुभकामना छ देवीहरू जाग्नु पर्यो देवीहरू जाग्नु पर्यो देवीहरूले देश बनाउने अभियानमा नेतृत्व गर्नुपऱ्यो अगुवाई गर्नुपऱ्यो जबसम्म देवी जाग्दैनन् देवी नजागेसम्म असुरहरूले लपेट गर देवी जागेपछि त्यस कारण देवीहरूलाई पनि मेरो आग्रह छ जाग्नुहोस् अब म धेरै समय लिन्न मलाई यहाँ आमन्त्रण गर्नुभयो यहाँहरूले आत्मीयता देखाउनुभयो माया देखाउनुभयो स्नेह देखाउनुभयो सम्मान देखाउनुभयो त्यसका लागि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र फेरि एकपल्ट सबैमा सुस्वास्थ्य सुख समृद्धि सफलताको कामना गर्दै मिसन 84 हामी सफल पार्न सकौँ त्यस काममा लागौँ भन्ने आग्रहका साथ जिल्ला कमिटीलाई अध्यक्ष लगायत सबैलाई फेरि पनि बधाई र शुभकामना